साथीहरु स्वागत छ तपाईहरुलाई टेक्नोकेडीमा। आजको यस भिडियोमा साथीहरु हामीहरु कसरी डिस होमको रिचार्ज हामीहरु कसरी आफ्नो मोबाइलबाट आफ्नै घरमै बसेर कसरी सजिलो तरिकाले गर्ने त्यो कुरा साथीहरु आजको यस भिडियोमा हामीहरु सिक्न गएका छौं। जस्तै कि साथीहरु हामीहरु डिस होमको रिचार्ज दुईवटा तरिकाले गर्न सक्छौ, एउटा अनलाइन अर्को अफलाइन। अफलाइनमा के हुन्छ भने साथीहरु हामीलाई आफ्नो डिस होम सेटअप बक्सको रिचार्ज कार्ड किन्नु पर्छ र त्यो रिचार्ज कार्डलाई ल्याएर हामीहरु रिमोटबाट त्यसलाई रिचार्ज गर्नुपर्छ। र अनलाइनमा साथीहरु हामीलाई धेरै फाइदा छ किनभने साथीहरु यहाँनिर हाम्रो समयको पनि बचत हुन्छ र हामीलाई यी सेवाले यहाँनिर क्यासब्याक पनि दिन्छ। जस्तै कि तपाईँहरूले अनलाइनबाट रिचार्ज गर्नुभयो भने तपाईँहरूले अलिकति पैसा सेभ पनि गर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा साथीहरु हामीहरु यही कुरा सिक्न गएका छौँ। जस्तै कि साथीहरू अनलाइनबाट डिस होमको रिचार्ज गर्नका लागि हामीलाई सर्वप्रथम एउटा ई सेवा एकाउन्ट चाहिन्छ। र साथीहरू ई सेवा के हो, ई सेवाको आइडी कसरी बनाउने, ई सेवाको एकाउन्ट कसरी क्रिएट गर्ने, यदि तपाईँहरूलाई थाहा छैन भने तपाईँहरूले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियोमा साथीहरू मैले ई सेवा भनेको के हो, ई सेवाको एकाउन्ट कसरी क्रिएट गर्ने, यो सम्पूर्ण कुरा साथीहरू मैले यो भिडियोमा सिकाएको छु। यदि तपाईँहरूसँग ई सेवाको एकाउन्ट छैन भने तपाईँहरूले मेरो यो भिडियो हेर्नुहोस् र यो भिडियो हेरेर तपाईँहरूले सर्वप्रथम ई सेवा एकाउन्ट क्रिएट गर्नुहोस्। र यो भिडियोको लिङ्क साथीहरू मैले तपाईँहरूलाई आफ्नो भिडियोको तल डिस्क्रिप्सनमा पनि दिएको छु। तपाईँहरूले मेरो भिडियोको तल डिस्क्रिप्सनमा गएर पनि यो भिडियोको लिङ्कमा क्लिक गरेर यो भिडियो हेर्न सक्नुहुन्छ। साथै तपाईँहरूले यहाँनिर क्लिक गरेर पनि यो भिडियो हेर्न सक्नुहुन्छ। र ई सेवा एकाउन्ट क्रिएट गरिसकेपछि ई सेवा एकाउन्टमा कसरी पैसा राख्ने त्यसको बारेमा पनि मैले सेपरेट भिडियो बनाएको छु। तपाईँहरूले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियोमा मैले ई सेवा एकाउन्टमा कसरी पैसा जम्मा गर्ने, अनलाइन अफलाइन ब्याङ्कमा गएर कसरी जम्मा गर्ने त्यो सम्पूर्ण कुरा मैले एकदमै डिटेलमा यो भिडियोमा बताएको छु। र यो भिडियोको पनि लिङ्क मैले तपाईँहरूलाई तल भिडियोको डिस्क्रिप्सनमा दिएको छु। तपाईँहरूले मेरो भिडियोको तल डिस्क्रिप्सनमा गएर यो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ। र यो भिडियोको लिङ्क मैले आई बटनमा पनि दिएको छु। तपाईँहरूले यहाँनिर क्लिक गरेर यो भिडियोलाई हेर्न सक्नुहुन्छ र तपाईँहरूले आफ्नो ई सेवा एकाउन्टमा पैसा कसरी राख्ने त्यो कुरा सिक्न सक्नुहुन्छ। र साथीहरू यदि तपाईँहरूसँग ई सेवा एकाउन्ट छैन, ई सेवामा कसरी पैसा राख्ने यो दुवैवटा कुरा सिक्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले सर्वप्रथम मेरो यो दुईवटा भिडियो हेरिहाल्नुहोस्। त्यसपछि साथीहरू तपाईँहरूले यो भिडियो हेर्नुहोस् अनि मात्र तपाईँहरूले अगाडिको कुराहरू बुझ्न सक्नुहुन्छ। र साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो भिडियोको तल रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि बेलको आइकनमा क्लिक गर्न नबिर्सिनु होला। त्यसको लागि साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने आफ्नो ई सेवा एपलाई ओपन गर्नुहोस् र यसमा तपाईँहरूले सर्वप्रथम आफ्नो युजर नेम र पासवर्डबाट लगइन भइहाल्नुहोस्। अब साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ तिनवटा लाइन भएको अप्सन छ। सिम्पली तपाईँहरूले यहाँनिर यसमा यसरी क्लिक गर्नुहोस् र तपाईँको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ र यहाँनिर साथीहरू तेस्रो नम्बरमा तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर एउटा टिभी पेमेन्टको अप्सन छ। यसमा क्लिक गर्नुहुन्छ भने साथीहरू तपाईँको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस आउँछ र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर डिस होम रिचार्ज कार्ड भन्ने अप्सन छ। यसमा क्लिक गर्नुहुन्छ भने साथीहरू तपाईँहरूले रिचार्ज कार्ड किन्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई डाइरेक्ट पेमेन्ट गर्नु छ डिस होमलाई भने तपाईँहरूले दोस्रो अप्सनलाई चुज गर्न सक्नुहुन्छ जुन रहेको छ यहाँनिर डिस होम टपअपको। यसमा क्लिक गर्नुहुन्छ भने साथीहरू तपाईँको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस हुन्छ र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मेरोमा 881 रुपियाँ यहाँनिर मेरोमा ब्यालेन्स छ मेरो ई सेवाको एकाउन्टमा। अब साथीहरू यहाँनिर तपाईँहरूलाई सर्वप्रथम आफ्नो क्यास आइडी चाहिन्छ। क्यास आइडी के हो भने साथीहरू जस्तै कि साथीहरू तपाईँहरूको जुन डिस होमको सेटअप बक्स छ त्यसको पछाडि एउटा क्यास आइडी दिन्छ हामीलाई डिस होमले। त्यो हेर्नको लागि साथीहरू तपाईँहरू के गर्नुहोस् भने सर्वप्रथम आफ्नो सेटअप बक्स लिनुहोस् र त्यसलाई पछाडि हेर्नुहोस् त्यहाँनिर एउटा क्यास आइडी भनेर दिएको हुन्छ र त्यो क्यास आइडीलाई र त्यो क्यास आइडी यहाँनिर हामीलाई काम लाग्छ। यदि तपाईँहरूको सेटअप बक्सको पछाडि छैन भने क्यास आइडी तपाईँहरू यहाँनिर के गर्नुहोस् भने साथीहरू जुन टिभीको रिमोट छ सेटअप बक्सको रिमोट त्यसमा हेर्नुहोस् त्यहाँनिर एउटा सिएएस भन्ने एउटा बटन हुन्छ, क्यास भन्ने बटन हुन्छ। त्यसमा क्लिक गर्नुहुन्छ भने साथीहरू तपाईँहरूको टिभीमा यहाँनिर एउटा यस्तो क्यास इन्फर्मेसन भनेर आउँछ। त्यसमा साथीहरू तपाईँहरूको क्यास आइडी दिएको हुन्छ, कस्टमर आइडी र क्रेडिट ब्यालेन्सहरू दिएको हुन्छ। त्यसमा तपाईँहरूले सम्पूर्ण कुराहरू त्यहाँनिर हेर्न सक्नुहुन्छ। अब साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने यो जुन क्यास आइडी छ यो क्यास आइडीलाई हामीलाई सर्वप्रथम यहाँनिर हाल्नुपर्ने हुन्छ। यहाँनिर साथीहरू तपाईँहरू सर्वप्रथम के चुज गर्नुहोस् भने यो जुन माथिको अप्सनमा यहाँनिर तपाईँहरू क्यास आइडी चुज गर्नुहोस् र यसमा साथीहरू तपाईँहरूले आफ्नो डिस होमको क्यास आइडी यहाँनिर इन्टर गर्नुहोस् र त्यसपछि साथीहरू तपाईँहरू यहाँनिर सिम्पली प्रोसिडमा क्लिक गरिदिनुहोस् र तपाईँको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू तपाईँको डिस होम कसको नाममा थियो त्यो सम्पूर्ण डिटेलहरू तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ कस्टमर नेममा यहाँनिर नारायण शाह भनेर दिएको छ, प्याकेज नेममा लाइफस्टाइल प्याकेज एसडी भनेर दिएको छ। अब साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने साथीहरू सर्वप्रथम तपाईँहरूले आफ्नो यहाँनिर मोबाइल नम्बर हाल्नुहोस् र
र यसमा साथीहरु तपाईहरुले कुनै पनि मोबाइल नम्बर हाल्न सक्नुहुन्छ जुन मोबाइल नम्बर तपाईहरुको अन छ त्यो मोबाइल नम्बर हाल्नुस् किनभने त्यसमा तपाईहरुको रिचार्ज भयो कि भएन त्यसमा एउटा मेसेज आउँछ अब तपाईहरु यहाँनिर साथीहरु मोबाइल नम्बर हालिसकेपछि सिम्पली तपाईहरु यहाँनिर तल हेर्न सक्नुहुन्छ टप अप अमाउन्टको अप्सन छ सिम्पली तपाईहरुले यसमा यसरी क्लिक गर्नुस् र तपाईहरुले कुन प्याकेज लिनु भएको थियो 350 वाला 400 वाला 500 वाला 1000 वाला कुन प्याकेज लिनु भएको थियो त्यो तपाईहरु यहाँनिर सिलेक्ट गर्नुस् यहाँनिर साथीहरु म सिम्पली यहाँनिर म 350 वाला जुन प्याकेज छ त्यो सिलेक्ट गर्छु र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ ट्रान्ज्याक्सन अमाउन्ट यहाँनिर 350 दिएको छ र यहाँनिर हामीले 9 रुपैयाँ क्यासब्याक पाउँछौँ यसमा साथीहरु तपाईहरुले क्यासब्याक पनि पाउनुहुन्छ र यो ई सेवाको एकदमै राम्रो कुरा हो जस्तो कि तपाईहरुले यसमा कुनै पनि रिचार्ज गर्नुहुन्छ भने त्यसमा तपाईहरुले अलिकति क्यासब्याक पाउनुहुन्छ अब साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने सिम्पली यो कन्फर्म बटनमा क्लिक गरिदिनुहोस् र यहाँनिर तपाईहरुलाई एमपिन सोध्छ सिम्पली तपाईहरुले यहाँनिर आफ्नो ई सेवाको एमपिन हालिदिनुहोस् र यहाँनिर तपाईहरु कन्फर्म गरिदिनुहोस् यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेर दिएको छ र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ तपाईँको सम्पूर्ण डिटेल यहाँनिर देखाउँछ तपाईँको मोबाइल नम्बर तपाईँले कति रुपियाँ तिर्नुभयो त्यो र तपाईँहरूको जुन अलर्ट मोबाइल नम्बर अनि टपअप आइडी र तपाईँहरूको प्याकेज नेमहरू सम्पूर्ण डिटेलहरू तपाईँहरूलाई यहाँनिर देखाउँछ कस्टमर नेमहरू सम्पूर्ण डिटेलहरू यहाँनिर देखाउँछ र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो एकाउन्टबाट यहाँनिर 350 रुपियाँ यहाँनिर माइनस भएको यहाँनिर देखाइरहेछ र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो जुन 881 रुपियाँ जुन ब्यालेन्स थियो टोटल ब्यालेन्स त्यो घटेर यहाँनिर 541 रुपियाँ भइसकेको छ अब साथीहरू म यहाँनिर के गर्छु भने आफ्नो मोबाइलको म्यासेज चेक गर्छु मेरो मोबाइलमा म्यासेज आयो कि आएन भनेर जस्तो कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा ई सेवाबाट यहाँनिर म्यासेज आइसकेको छ कि मेरो रिचार्ज यहाँनिर डिसोमको रिचार्ज यहाँनिर भइसक्यो भनेर यस्तै तरिकाले साथीहरू तपाईँहरूले आफ्नो मोबाइलबाट डिसोमको रिचार्ज कार्ड एकदमै सजिलो तरिकाले घरमै बसेर केही मिनटमै तिर्न सक्नुहुन्छ साथै तपाईँहरूले यसमा अलिकति पैसा पनि सेभ गर्न सक्नुहुन्छ अब साथीहरू यो कुरा तपाईँहरूलाई आफ्नो कम्प्युटरबाट गर्नु छ भने त्यो कसरी गर्ने त्यो पनि म तपाईँलाई यहाँनिर बताइदिन्छु त्यसको लागि साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने सिम्पली तपाईँहरूले आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा आफ्नो फेभरेट ब्राउजर ओपन गर्नुहोस् र तपाईँहरूले www.isewa.com अथवा तपाईँहरूले गुगलमा इसेवा लेखेर पनि सर्च गर्न सक्नुहुन्छ र तपाईँहरूले इसेवाको अफिसियल वेबसाइटमा गएर तपाईँहरूले आफ्नो युजर नेम र पासवर्ड हाल्नुहोस् र यहाँनिर सर्वप्रथम तपाईँहरू इसेवामा लगइन भइहाल्नुहोस् अब साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ टिभी पेमेन्टको अप्सन छ सिम्पली तपाईँहरू यसमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर डिस होम टपअपमा यसरी क्लिक गर्नुहोस् र यसमा साथीहरू तपाईँहरू सेम तरिका छ यसमा तपाईँहरूले आफ्नो क्यास आइडी हाल्नुहोस् र यहाँनिर प्रोसिडमा क्लिक गरिदिनुहोस् र यसमा साथीहरू तपाईँहरू सेम तरिका छ जुन मैले तपाईँलाई मोबाइलबाट सिकाएँ त्यो सबै कुरा यसमा पनि सेम छ सिम्पली तपाईँले आफ्नो अमाउन्ट चुज गर्नुहोस् र यहाँनिर प्रोसेसमा क्लिक गरिदिनुहोस् त्यसपछि तपाईँहरूको डिस होमको जुन रिचार्ज छ एकदमै सजिलो तरिकाले भइहाल्छ यस्तै तरिकाले साथीहरू तपाईँहरूले आफ्नो मोबाइलबाट र तपाईँहरूले आफ्नो कम्प्युटरबाट डिस होम सेटअप बक्सको रिचार्ज सजिलैसँग आफ्नै घरमै बसेर तिर्न सक्नुहुन्छ र आशा गर्छु साथीहरू यो भिडियो तपाईँहरूको लागि युजफुल भएको होला यदि साथीहरू तपाईँहरूको लागि यो भिडियो युजफुल भएको छ भने मेरो भिडियोलाई लाइक गर्न नबिर्सनु होला तपाईँहरूसँग कुनै पनि क्वेसन छ भने ई सेवा रिलेटेड अथवा डिस होम रिलेटेड त्यो तपाईँहरूले मलाई तल कमेन्ट बक्समा कमेन्ट गरेर मसँग सोध्न सक्नुहुन्छ र साथीहरू यो भिडियोलाई तपाईँहरूले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला तिनीहरूको लागि पनि मेरो यो भिडियो एकदमै धेरै युजफुल हुनसक्छ यति भन्दै साथीहरू आजको यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु जय नेपाल।